आदरणीय दर्शकवृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेपाली दर्शकवृन्द आज म रातोपाटी स्टुडियोमा विशेष गरेर राजनीतिक बहस गर्नेछु राजनीतिक कुराकानी गर्नेछु र त्यसमा मसँग जोडिनु भएको छ मधेसबाट राजनीतिक गर्दै आउनु भएको सप्तरीबाट सप्तरी संसदीय निर्वाचन क्षेत्र नम्बर 2 बाट राजनीति गर्दै आउनु भएको र लोसपामा विशेष गरेर उहाँ हुनुहुन्छ लोसपाका नेता डाक्टर शरद सिंह यादव विशेष गरेर लोसपा र जसपा बीचमा रहेको अहिलेको राजनीतिक उतारचढाव द्वन्द्व विवाद र छलफल यी विविध विषयमा म उहाँसँग कुराकानी गर्नेछु सँगै उहाँहरू जसपा र लोसपा सरकारको विषयमा पनि विभिन्न हिसाबले मिडियामा कुराहरू आइराखेका छन् छलफलहरू चलिरहेको छ यो विषयमा र उहाँको अन्य राजनीतिक जीवनयात्रामा पनि रहेर म कुराकानी गर्नेछु आउनुहोस् आजको रातोपाटी स्टुडियोमा उहाँलाई स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ हजुर के चलिरहेका छन् लोकसभाभित्र अहिले अब भर्खर स्थानीय निकायको चुनाव चाहिँ सम्पन्न भएको छ त्यो पार गरेर हामी अहिले चाहिँ अब आउँदै निर्वाचनको लागि एक किसिमले कमर कसिसकेका छौँ र त्यो अनुरूप नै पार्टीको सङ्गठन प्रचार प्रसारदेखि लिएर सबै कामहरू चलिरहेछ मधेसको राजनीति भन्ने बित्तिकै अझ नजिकबाट कतिपयलाई सुन्न चासो पनि हुन्छ र तपाईँ सप्तरीको चाहिँ महादेवा गाउँपालिकाबाट प्रतिनिधित्व गर्नुहुन्छ जुन चाहिँ सप्तरीको संसदीय निर्वाचनको क्षेत्रको दुई नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ र तपाईँले भने यस्तै अथवा तपाईँले मलाई जानकारी दिएअनुसार उपेन्द्र यादव सिके रावतको क्षेत्र पनि भन्दै गर्दाखेरि चाहिँ मधेसबाट राजनीति गर्दै यहाँसम्म आइपुग्दाखेरि र आफ्नै दलको अलिकति अस्थिरपनले गर्दाखेरि आफ्नो राजनीति कसरी चलिराखेको छ त्यहाँबाट सुरु गर्न मन लाग्यो पक्कै पनि यो राम्रो एउटा प्रश्नको उठान गर्नुभयो अब तपाईँले पहिला पनि एउटा हामीले के एउटा निवेदन गर्न चाहन्छौँ भने यो मधेसबाट गरिने राजनीतिक अथवा मधेसवादी राजनीतिक जुन तपाईँहरूले पिन पोइन्ट गर्नुहुन्छ यसलाई म चाहिँ व्यक्तिगत रूपमा कहिले पनि मान्न तयार छैन यो कस्तो हुन्छ भने एउटा भूभागबाट प्रतिनिधित्व गर्दाखेरि त्यो भूभागको समस्याहरूलाई र त्यो भूभागमा भएका कमी कमजोरी जुन केन्द्र सत्ताले जुन चिजलाई ध्यान नदिने जुन चिजमाथि कुनै किसिमको एक्सन नलिने त्यही अनुरूप नै त्यो भूभागको राजनीतिक गर्ने भनौँ न राजनीतिक दललाई एउटा ट्याग जस्तो लाग्छ मलाई यो समग्रमा हेर्ने हो भने हामी एउटा भूभागको राजनीति गर्दै गर्दा पनि जहिले पनि म व्यक्तिगत रूपमा समग्र देशको बारेमा कुरा गर्छु र जबसम्म देश राम्रो हुँदैन तबसम्म मधेस राम्रो हुँदैन जबसम्म देशको विकास हुँदैन राजनीतिक रूपले आर्थिक रूपले सामाजिक रूपले तबसम्म मधेसको पनि हुँदैन पहाडको पनि हुँदैन हिमालको पनि हुँदैन मेरो मान्यता त्यो हो त्यही भएर एउटा वादी भनेर जुन ट्याग भिडाइन्छ खास गरेर मिडियामा त्यसको चाहिँ म विरोधी हो म सप्तरीबाट आउने मान्छे यसको मतलब म यो मात्रै मान्न तयार छैन कि म सप्तरीको राजनीति गर्छु म सप्तरीबाट प्रतिनिधित्व गर्छु त्यो मेरो जन्म जिल्ला हो र कर्म जिल्ला भनौँ कर्म जिल्ला भनौँ 77 कर्म जिल्ला हुनसक्छ समय आयो भने त्यो चाहिँ प्रश्न हुँदै जाने प्रक्रिया मात्रै हो अब तपाईँले भने जस्तै राष्ट्रिय राजनीतिमा विशेष गरेर मधेस आन्दोलनलाई एउटा निर्णायक आन्दोलन पनि भन्ने गरिन्छ त्यो आन्दोलनपछि अझ धेरै मधेसको राजनीतिलाई त्यसरी मधेसवादी राजनीति भन्न थालियो होला होइन तपाईँले त्यसलाई कुन हिसाबले लिनुहुन्छ अब तपाईँको राजनीतिक यात्रा सँगसँगै मलाई सुरुमा जान मन लागेको प्रश्न भनेको चाहिँ लोसपा विशेष गरेर लोकतान्त्रिक समाजवादी पार्टी चाहिँ सरकारमा जाने नजाने भन्ने खालको एउटा त्यो दुविधामा छ कि जस्तो देखिन्छ र प्रधानमन्त्रीसँग तपाईँहरूको अध्यक्षको भेट जुन बाक्लो भेट छ त्यसले पनि के सङ्केत गर्छ यस्तो छ लोसपा जहाँसम्म लोकतान्त्रिक समाजवादी पार्टीको सवाल छ सरकारमा जाने नजाने हामी एउटा मुद्दामा स्थापना भएको पार्टी हो र यो सुरुदेखि नै अब नाम परिवर्तन हुँदै गयो पहिला 6 दल हाम्रो म त्यो बेला सद्भावना पार्टीमा थिएँ त्यसपछि 6 दल मिलेर राष्ट्रिय जनता पार्टी राजपा भए त्यसपछि गएर सङ्घीय समाजवादी फोरम र हाम्रो एकीकरण भएपछि जनता समाजवादी पार्टी भए र फेरि एक वर्ष नपुग्दै फेरि त्यो पार्टी विभाजन हुन पुग्यो केही कारणवश त्यसपछि हामी लोकतान्त्रिक समाजवादी पार्टी भयौँ र अहिले पनि हामी त्यही मुद्दामा अडिग छौँ र मुद्दा बोकेको पार्टी भएको हुनाले
तपाईलाई विगतको सम्झना गरौँ, हामी केपी ओलीको सरकारमा पनि जाँदाखेरि उहाँले हाम्रो मेजर तिनवटा माग उहाँले पुरा गर्छु भनेपछि हामी गएको थियौँ र यो सर्वोच्चको आदेशले गर्दाखेरि त्यो सरकार 18 दिन मात्रै टिक्यो जुनमा हामी सहभागी थियौँ. सो जहिले पनि हाम्रो पार्टी मुद्दामा स्थापित पार्टी भएको हुनाले अहिलेकै सरकारमा हामी जानुपर्छ अथवा गइरहेछौँ अथवा छलफल चलिरहेछ भने त्यो पक्कै पनि हाम्रा बाँकी रहेका मुद्दाहरूको बारेमा, जुन मधेश का केही मुद्दाहरू बाँकी छन् संविधान संशोधनदेखि लिएर नागरिकता सम्बन्धी समस्यादेखि लिएर झुटा मुद्दा लगाइएका समस्याहरूदेखि लिएर यावत समस्याहरू लिएर गएर प्रधानमन्त्रीलाई हाम्रा अध्यक्षले उहाँसँग एउटा सहमतिको एउटा उदिएर अनि त्यसबाट यदि समाधान हुन्छ भने हामी सरकारमा जानलाई सोच्न सक्छौँ भन्नेसम्मका कुरा मात्रै भएका छ. त्योभन्दा बाहिर अरू केही पनि होइन. सम्भावना अथवा त्यो त्यसको दूरी भनिन्छ नि, समयको दूरी कति नजिक छ टाढा छ लोकसभा सरकारमा जान. अब त्यसरी भन्दिनँ त अलिक गाह्रै हुन्छ, भन्न फ्याटै मिल्दैन. यदि उहाँहरूले भोलि नै हाम्रो मागहरू सम्बोधन गर्नुहुन्छ भने केन्द्रीय कार्य समिति बसेर यो विचारमा भनौँ न विचार गरेर यो बारेमा छलफल लिन सकिन्छ भन्ने जस्तो लाग्छ. अब म एउटा पार्टीको साधारण कार्यकर्ताको नाताले योभन्दा बेसी केही भन्न सकिनँ. जस्तो तपाईँहरूको चाहिँ प्रधानमन्त्रीले 11 बजे ज्ञापन पत्र बुझाइसक्नु भएको छ र यदि ती मागहरू पुरा भए चाहिँ लोकसभा सरकारमा जान्छ भन्दै गर्दाखेरि प्रधानमन्त्रीबाट के आएको छ आश्वासन? उहाँको जवाफ पनि त होला नि तपाईँसँग. होइन, उहाँले सकारात्मक कुरा गर्नुभयो. हाम्रो अध्यक्षजीहरूले आफ्ना माग प्रस्तुत गर्दाखेरि उहाँबाट सकारात्मक सन्देश नै आएको छ र त्यही अनुरूप नै हामी वेट एन्ड वाचको कन्डिसनमा छौँ अहिले. जस्तो अब ठ्याक्कै त्यही वेट एन्ड वाचको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको जसरी फुटेको थियो दल जसपाबाट तपाईँहरू लोकसभा फेरि होइन आउनुभएको छ, त्यसमा फेरि एकीकरणको प्रयासहरू भइराखेका छन्, प्रस्तावहरू आइराखेका छन्, त्यसको खास चरणबद्ध के भइराखेको छ अलिकति? अब यो हामीले पनि जसरी तपाईँहरूले मिडिया मार्फत मिडियाका साथीहरूले यो कुराहरू उठाइराख्नु भएको छ, केही दलका अध्यक्षजीहरूले अथवा नेताजीहरूले यो कुराहरू बाहिर पनि ल्याउनु भएको छ, त जहाँसम्म हामीलाई लाग्छ यो मिडियामा मात्रै सीमित छ, कुनै फर्मली भनौँ पार्टीगत अध्यक्षको लेभलमा अथवा एउटा केन्द्रको लेभलमा यस्तो अहिलेसम्म कुनै चर्चै भएको छैन, यो बाहिरको कुरा मात्रै जस्तो लाग्छ. त्यही भएर अहिले यसमाथि धेरै कुरा गरिराख्नु त्यति आवश्यक ठान्दिनँ म. तर हावा नचले पात हल्लिँदैन भन्छन् होइन? होइन, हावा त चलेकै होला. अब यसमा समस्या के छ भने, अब तपाईँले इङ्गित गर्न खोज्नु भएको जसपाको समस्या, अहिले जसपामा अहिले दुईवटा ध्रुव त्यहाँ काम गरिरहेछ, उपेन्द्र यादवजीको एउटा अलग छ समूह अनि बाबुराम भट्टराईजीको अलग छ. र तपाईँलाई म 2 वर्ष पछाडि लान खोज्छु. त्यो बेलामा पनि जब उपेन्द्रजीको पार्टी करिब करिब फुट्ने तपाईँको सङ्घारमा पुगिसकेको थियो अनि रातारात हामीसँग मर्ज गरेर त्यो पार्टीलाई जोगाउने काम गर्यो. राजनीतिकमा एउटा कस्तो हुन्छ भने राजनीतिक इमान्दारिताको खाँचो चाहिँ हुनु भएन यस्तो कुराहरूमा, खास गरेर पार्टी एकीकरण गठबन्धन गर्दाखेरि गिभ एन्ड टेकको धेरै कुराहरू आउँछ. अब हरेक पटक तपाईँले ठग्नु नै हुन्छ भने मान्छे चाहिँ सचेत हुन्छ र हरेक पटक ठगिन हामी तयार छैनौँ जस्तो मलाई लाग्छ. जस्तो यो सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ? जस्तो तपाईँले भने जस्तै मिडियामा आयो अथवा हावा चलेरै पात हल्लियो, तथापि जसपा र लोकसपाको एकीकरण अथवा यो दुईवटा पार्टी फेरि एउटै हुने सम्भावना कति छ? होइन, राजनीतिकमा असम्भव भन्ने कुरा त केही पनि हुँदैन. राजनीतिक चाहिँ एउटा सम्भावनाको खेल भन्छ होइन. अनि जहाँसम्म अहिले जसपामा दुईवटा फरक ग्रुपको रस्साकसी चलिरहेछ र दुईटै ग्रुपको चाहना चाहिँ लोकसपासँग मिलेर एउटा फेरि एउटा त्यो गठबन्धन गरेर पार्टी एकीकरण गरेर एउटा ठुलो जसरी जसपा बनेको थियो त्यसरी नै एउटा बनाऊ भन्ने चाहना चाहिँ मैले व्यक्तिगत रूपमा यसो मिडियातिर हेर्दाखेरि डाक्टर बाबुराम भट्टराईको पनि छ र उपेन्द्रजीको पनि छ, भएको चाहिँ पक्कै होइन. तर अब समस्या के छ भने जबसम्म उहाँहरू एकै ठाउँमा हुनुहुन्छ अथवा उहाँहरूमा आफै एकीकरण यदि भइहाल्यो भने त हाम्रो जरुरत नपर्ला, तर त्यसको सम्भावना पनि कमै देख्छु. पहिला उहाँहरूको प्रश्न हुन दिउँ, अब उहाँहरूको पार्टी फुट्छ कि अथवा उहाँहरू फेरि जुट्नुहुन्छ कि, यो चिजमा हाम्रो पनि नजर छ. पहिला उहाँहरूको काम क्लियर होस्, त्यसपछि हामी कसरी अगाडि बढ्नुपर्छ त्यो बेलाको तदनुरूप नै हामी चाहिँ आफ्नो विचार आफ्नो कुरा चाहिँ राख्छौँ. जस्तो पछिल्लो समय चाहिँ लोकसपालाई हेर्दाखेरि र एउटा राजनीतिक विश्लेषक वर्गले तपाईँहरूलाई लाएको एउटा आरोप पनि के छ भने जसपासँग चाहिँ एकता नगर्ने तर बाबुराम भट्टराईलाई चाहिँ उक्साएर पार्टी फुटाउनतिर चाहिँ लाग्ने भन्ने खालको एक खालको आरोप पनि छ.
कसरी यसलाई यो आरोप आरोप मात्रै होला जस्तो लाग्छ मलाई यो आरोप चाहिँ निराधार आरोप हो किन हामी आफ्नै पार्टीको संगठनमा लागिरहेको हाम्रो आफ्नो चाहिँ अब आगामी चुनावको लागि कसरी रणनीति बनाउनु पर्ने हुन्छ स्थानीय निकायको चुनावपछि हामीमा के कमी कमजोरीहरू रह्यो जसको कारणले हामी कतिपय ठाउँमा एकदमै कम मतको अन्तरले हामी पराजित भयौँ त्यतापट्टि हाम्रो ध्यान छ संगठनप्रतिहरू ध्यान छ अब कसको पार्टी फुटिरहेछ कसको पार्टी फुट्छ फुट्दैन के हुन्छ त्यस्ता कुराहरूमा हामी चाहिँ खासै चासो राख्ने गरेको छैनौँ यो तपाईँले यो चासो राखेको छैन भन्दै गर्दा पनि जस्तो अब लोकसभासँग एकीकरण गर्ने कुरा चाहिँ विशेष गरेर उपेन्द्र यादवले पनि गरिराख्नु भएको छ बाबुरामले पनि तपाईँले अघि भने जस्तै आफ्नो इन्ट्रेस्टका हिसाबले पनि भइराखेका छन् तथापि जसपाभित्रको आन्तरिक विवाद को एउटा फाइदा चाहिँ लोसपाले लिइराखेको छ कि भन्ने एउटा आकलन अनि त्यो पक्कै पनि होइन किनभने ऊ आन्तरिक रूपमा उहाँहरूको पार्टीको समस्या छ त्यो सबैमा विदितै छ त्यो लुकेको कुरा पनि होइन मिडियामा पनि आइरहेको छ त्यही मिडियाबाट हामीले पनि जानकारी पाउने हो अब उहाँहरूकोमा हामी पहिला पनि अब यो एउटा शक्तिलाई एक ठाउँमा राखेर एउटा बलियो शक्तिको रूपमा जसपा निर्माण गरेका थियौँ तर अब रिजल्ट के भयो तपाईँहरूले देखिहाल्नुभयो यसमा सत्ता स्वार्थदेखि लिएर व्यक्तिगत स्वार्थदेखि लिएर धेरै कुराहरूले यो ठाउँ यो शक्तिलाई एक ठाउँमा रहन दिएन अनि तदनरूप के भयो भने तपाईँको लोकसभाको जन्म भयो होइन हाम्रै पार्टी अध्यक्षहरूलाई उहाँहरूले कारवाही गर्न थाल्नुभयो जबकि त्यो बेलामा तत्कालीन सङ्घीय समाजवादी फोरमको जुन फुट थियो त्यो फुटलाई बचाइदिनलाई नै रातारात हामीले उहाँहरूसँग एकीकरण गरेर यो मधेसमा र देशमा एउटा वैकल्पिक शक्तिको रूपमा हामीले जसपालाई उभ्याउने कोसिस चाहिँ गरेको हो पक्कै पनि हो तर पछि गएर एक वर्ष नबित्दै त्यो पनि छिन्न भिन्न भयो र अहिले सेम रो किनभने उहाँहरूको राजनीतिक गर्ने तरिका नै त्यही रहेछ जुन जसपाका साथीहरू हुनुहुन्छ उहाँको शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू आफैमा पनि मिलेर बस्न नसक्ने र आफू जब कमजोर बन्नुहुन्छ त्यो बेला बल्ल साथीहरू खोज्ने नत्र कसैलाई नगन्ने कसैको महत्त्व नराख्ने अनि त्यस्तो राजनीति गरेर एकीकरण गर्नुको कुनै अर्थ रहँदैन बरु तपाईँ सानै समूहमा त्यसैको अध्यक्ष बनेर 25 वर्षसम्म तपाईँ यदि रमाउनुहुन्छ भने मलाई लाग्छ त्योभन्दा राम्रो राजनीतिक हुँदैन होइन तब अरूको शक्तिलाई स्वीकारै गर्न नसक्ने होइन अरू व्यक्तिलाई पार्टीभित्र कुनै किसिमको पावर सेयरिङ गर्नै नसक्ने भएपछि त्यस्तो व्यक्ति सानो समूह बनाएर आफै राजा बनेर बस्नु चाहिँ मेरो सल्लाह र एकीकरणतिर जानु फेरि 6 महिना 1 वर्षमा भाँडभैलो मचाउनु यसबाट के हुन्छ भने खास गरेर जुन वर्ग जुन क्षेत्रबाट हामी प्रतिनिधित्व गर्छौँ त्यहाँको जनताको चित्त दुखी छ र अहिले पनि त्यहाँका जनताहरू जुन एकीकरणको बेलामा जति उत्साहित हुनुहुन्थ्यो जब हाम्रो पार्टीको विभाजन भयो उहाँहरू एकदमै दुखित हुनुहुन्छ र के कारणले विभाजित भयो कसको कारणले विभाजित भयो त्यो जनताहरूमा राम्ररी मेसेज गएको छ जसको रिफ्लेक्सन यो अहिले तत्कालै भएको निर्वाचनमा देखिएको छ उहाँहरूको अवस्था कस्तो छ अथवा खोलेर बनाउने जसपाको अवस्था कस्तो थियो पहिला र अहिले जसपाको अवस्था कस्तो छ र हाम्रो पनि लोसपाको अवस्था कस्तो छ भने प्रश्न देखिन्छ त्यही भएर यो राम्रो मेसेज चाहिँ जाँदैन होइन अरूको शक्ति अरूको सहकारले पनि हामीले स्वीकार दिनुपर्छ राजनीतिकमा अनि मात्र तपाईँको गठबन्धन भन्ने कुरा अथवा पार्टी एकीकरण भन्ने कुरा चाहिँ अनि मात्र तपाईँको फलदायी हुन्छ जस्तो मलाई लाग्छ तपाईँले यो भन्दै गर्दाखेरि मलाई ठ्याक्कै सोध्न मन लागेको विषय चाहिँ विशेष गरेर अघि सुरुमा पनि कुरा भयो होइन मधेसको आन्दोलन अथवा मधेसका मुद्दालाई स्थापित गर्नका लागि जो दलहरू हुनुहुन्छ त्यो दलहरू आफैमा किन स्थायी हुनुहुन्न किन एउटा सिद्धान्त विचारमा अडिग भएर एउटा चाहिँ मजबुत भएर एउटै भावना एउटै विचार एउटै सङ्गठनमा रहन सक्नुहुन्न खास सैद्धान्तिक समस्या के हो तपाईँहरूको होइन अब यस्तो छ हेर्नुहोस् यो अब हाम्रो दलमा अथवा भनौँ न मधेसवादीहरूमा मात्र यो समस्या छैन है तर अलि सानो झुन्डा झुन्डा हुने खालको प्रवृत्ति चाहिँ त्यहाँ अलिक बढी यो पक्कै पनि यस्तो छ यो अब समग्र रूपमा यसमा हामीले एउटा राजनीतिको नेपालको राजनीतिको एउटा क्यारेक्टर हेर्नुपर्ने हुन्छ जुन एउटा पोलिटिकल क्यारेक्टर हुन्छ मान्छेमा त्यसको कमी चाहिँ पक्कै हाम्रा नेताजीहरूमा देशैभरिका सबै पार्टी पोलिटिक्समा छ अब सिद्धान्तै नमिलेका पार्टीहरू माओवादी र काङ्ग्रेस मिलेर सरकार बनाएर देश चलाएका छन् होइन र तर मधेस कहीँ पनि होइन भने भनेपछि हामी त एक ठाउँमा मजाले बस्न सक्नु पर्थ्यो नि त तर हामी सकेनौँ किन भनेपछि व्यक्तिवादी टकराव अहम घमण्ड अर्काको प्रेजेन्सलाई सहन नसक्ने
र जहिले पनि राजनीतिकमा तिक्रम गर्ने अरूलाई पछार्ने आफू उठ्ने अनि यस्ता कुराहरूले के हुन्छ भने तपाईँको हामीले बोकेका मुद्दाहरू चाहिँ ओझलमा पर्छ जब व्यक्तिहरूको टकराव सुरु हुन्छ पार्टीमा टुटफुट हुन्छ अनि मुद्दा चाहिँ कमजोर हुन्छ त्यही भएर मुद्दा कमजोर हुनमा उहाँहरूको ठुलो हात छ अब अहिले फेरि उहाँहरूको पार्टीमा टुटफुट भएको देखिरहेका छौँ उहाँहरूको फरक फरक दुईवटा धारहरू देखिसकेका छ यो चाहिँ समग्र रूपमा राम्रो सन्देश चाहिँ जाँदैन दलहरू र दलका शीर्ष नेतृत्वमा चाहिँ अलि बढी सरकारमुखी अलिक बढी सत्ता केन्द्रित आश होइन त्यो हामीलाई एउटा आरोप मात्रै हो त्यो अब तपाईँ अहिले प्रष्ट रूपमा तपाईँको केन्द्रको सरकारमा हेर्नुहुन्छ भने माधव नेपाल के का लागि फुटाएका हुन् पार्टी माओवादीमा अस्तव्यस्त भएको कारण के का लागि हो इभन तपाईँको एमालेको हालत हेर्नुहोस् काङ्ग्रेसको हालत हेर्नुहोस् सत्ता भन्ने बित्तिकै यो एउटा दुईवटा पार्टी होइन सबै पार्टीको हालत उस्तै छ किनभने सत्ता र पैसाको लागि राजनीति गर्ने व्यक्ति त्यस्ता नेताहरूको कमी छैन र उहाँहरूले जे पनि गर्न तयार हुनुहुन्छ सत्ताको लागि जे पनि गर्नेको लागि जे पनि हुन तयार हुन्छ जे पनि गर्न तयार हुनुहुन्छ उहाँको लागि खास गरेर मुद्दा देश जनता खासै अर्थ राख्दैन र त्यो त्यो त्यही सिद्धान्त त्यही त्यही गुण चाहिँ सबै सबैमा छ त्यसैले पनि यो झुन्डा झुन्डा हुनु परेको हो पक्कै पनि कुर्सीको ताना तान पक्कै भन्छ धेरै होइन पक्कै पनि प्रष्ट छ यो अब लोसपाको अब अघि पनि कुरा भयो होइन सरकारमा जाने कुरा ठ्याक्कै कतिपय नेताहरू नेतृत्व चाहिँ खुट्टा उचालेर बस्नुभएको छ सरकारमा जानका लागि होइन यो हतारो चाहिँ किन निर्वाचन नजिकिँदैछ एउटा साङ्गठनिक हिसाबले बलियो भएर चाहिँ जनतासम्म पुग्नुपर्ने नेतृत्व तर्फ अथवा सत्ता केन्द्रित भइराखेको देखिन्छ खास किन मिडियामा देखे जस्तो केही पनि छैन त्यस्तो खुट्टा उचालेर जुन तपाईँले भन्नुभयो कसैले पनि खुट्टा उचालेको छैन हामी एउटा माग प्रस्तुत गरेका छौँ त्यो माग यदि पुरा भयो भने त्यसको बारेमा सोच्न सकिन्छ भने मात्र योभन्दा विषयहरू केही पनि होइन जस्तो यो बार्गेनिङ हुन्छ नि यो तपाईँहरूले अहिले 11 बुँदे दिनुभएको छ नि यो यसलाई माग नै भन्ने कि अथवा यो बार्गेनिङको एउटा पाटो भन्ने होइन यसलाई बार्गेनिङ यसलाई बार्गेनिङ पटक चाहिँ सरकारमा जान नजान चाहिँ 11 बुँदे यसलाई सरकारमा हामी आउँदैनौँ तर 11 बुँदे हाम्रो मुद्दा जनताका मुद्दा स्थापित हुनुपर्छ भन्न पनि त सकिन्थ्यो सकिन्छ धेरै पटक त्यस्तो भएको पनि छ र तपाईँले म स्मरण गरौँ विगतका सरकारहरूसँग हाम्रो करिब करिब 22 सम्झौता भएको छ हामीले माग मात्रै प्रस्तुत गरेन 22 सम्झौता नै भएको छ तत्कालीन सत्ताधारीहरूसँग जुन मुद्दा अहिलेसम्म पनि पुरा भएको छैन भने यो आरोप सरकारमाथि जान्छ हामीमाथि आउँदैन यदि माग हाम्रो पुरा गरिदियो भने त हामीसँग कुनै एजेन्डै रहँदैन हामीसँग कुनै मागै रहँदैन त्यसपछि त हामी सरकारमा आउँछौँ भन्दा पनि हामीलाई लिनु आवश्यक हुँदैन नि होइन र यसलाई त्यसरी लिउँ त हामी पटक पटक किन माग आफ्नो जायज मागहरू किन राख्छौँ त त्यो माग पुरा गर्नलाई हो सरकारले सत्ता पक्षले हाम्रो माग पुरा गरिदिएपछि त सकिहाल्छ हामी भनेपछि यो वर्तमान सरकारलाई वर्तमान सरकारको स्ट्रक्चरलाई चाहिँ स्ट्रङ बनाउनका लागि गिभ एन्ड टेकको सिद्धान्त अनुसार यसलाई एउटा फरक स्ट्राटेजीका रूपमा लिन सकियो होइन यो संसदीय अङ्कगणितमा त्यो कुराहरू आफ्नो ठाउँमा हुनसक्छ होला पनि जसले सत्ता सञ्चालन गरेको हुन्छ जहिले पनि बहुमतमा बस्न खोज्छ त्यसका थुप्रै पाटाहरू छन् त जहाँसम्म हाम्रो पार्टीको कुरा छ अहिले हामी सरकारमा जाने अथवा त्यस्तो कुनै किसिमको कहीँ कतै चर्चा पनि भएको छैन बाद बाँकीको कुरा त अहिले हामी गरेर पनि त्यसको कुनै अर्थ देख्दिनँ म र यही प्रसङ्गमा अर्को चाहिँ जति बेला कुनै एउटा सरकार अथवा एउटा पार्टी अथवा एउटा दुईवटा जतिवटा मिलेर सरकार बनाएको छ तिनीहरूलाई चाहिँ साना दलहरूले आफ्नो माग तेर्स्याएर जुन मैले अघि पनि भने गिभ एन्ड टेक होइन यो हरेक पटक फाल्ने गरिन्छ क्या पासा होइन यो अब यसलाई यो प्रवृत्तिमाथि चाहिँ के छ तपाईँको अब यो राजनीतिको एउटा पार्ट हो हेर्नुहोस् यो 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 चलिराख्ने कुरा हो आन्दोलनरत पक्ष जसले राजनीतिक दलहरूको नेचरलाई अथवा चाहिँ उद्देश्यलाई चाहिँ कसरी जस्टिफाई गर्छ यस्ता प्रवृत्तिले यस्तो हुन्छ यो आम रूपमा हेर्ने हो भने जुन मुद्दा हामी बोकेका छौँ भनौँ न जुन पार्टीले जुन एउटा मुद्दा बोकेको हुन्छ एउटा वर्गको एउटा क्षेत्रको एउटा भूभागको त्यो मुद्दालाई स्थापित गराउने भनेको दुईवटा तिनवटा बाटो हो एउटा आन्दोलनको बाटो हुन्छ अर्को तपाईँको संसदीय अभ्यास छ संसदमा गएर आफ्नो कुरा राख्ने हो संसदीय अङ्गणितको कुरा आउँछ त्यसपछि गएर सत्तासँग गरिने सम्झौताहरू अब यसमा तपाईँले यसलाई वर्डमा गिभ एन्ड टेकको वर्ड दिनुहोस् अथवा जेसुकै दिनुहोस् तर जहाँसम्म कुरा आउँछ यो तिनवटा पार्टमा अब हामी दुईवटा मधेस आन्दोलन जसमा करिब करिब 180
शहादत प्राप्त गरे शहीद भए हैन र मागहरु यथावत छ धेरै मागहरु पूरा पनि भए र धेरै मागहरु हाम्रो पूरा हुने क्रममा छ र थुप्रै मागहरु अहिले थाति राखेको छ र सरकारसँग मैले अघि पनि निवेदन गरे करिब करिब 22 चोटि सम्झौता भइसकेको छ विभिन्न खण्डकालमा तपाईको विभिन्न प्राइम मिनिस्टरहरुसँग भएको छ र माग यदि जायज छ भने त्यसलाई पूरा गर्दिने माग नाजायज छ भने त्यसलाई अस्वीकार नगर्ने सिधा कुरा हो नि यसमा त यदि हाम्रो माग जायज छ भने पूरा गर्ने माग जायज छैन भने पूरा नगर्ने त्यसपछिको जुन एक्सन हुन्छ भन्नु न त्यो पार्टीले फेरि आन्दोलन जाने हो कि जनताले सुसूचित गर्ने हो कि अथवा अरु कुनै रूपबाट ल्याउने हो त्यो पार्टीमा भर पर्छ र त्यो आन्दोलनकारी शक्तिमा भर पर्छ त्यो यो विषयमा म अलिपछि आउने छु अब अलिकति तपाईको निर्वाचन क्षेत्र र तपाईको योजनाको विषयमा अलिकति जोङ जस्तो लाग्छ तपाईले चाहिँ निर्वाचनको मिति नै घोषणा नभईकन 70 बाट निर्वाचन लड्ने घोषणा गरिसक्नु भएको छ खासै हतारो किन हैन यसलाई हतारोको रूपमा लिनु हुँदैन खास गरेर हामी व्यक्तिगत रूपमा म सानै हुँदादेखि के रे भने मेरो पारिवारिक पृष्ठभूमि तपाईको राजनीतिक भएको हुनाले मैले सानैदेखि केही नभए 15 जति चुनाव चाहिँ देखिसकेका छु आफ्नै परिवार मेरो हजुरबुवा ठूलो बुवा बुवा सधैं नेपालको राजनीतिकमा हुनुहुन्थ्यो त्यही भएर हामी एउटा राजनीतिक परिवारको व्यक्ति भएको हुनाले राजनीतिकबाट हामी नकै टाढा जान्छौं आफ्नो पेशागत हिसाबले काम गर्दा पनि राजनीतिक प्रति चासो राख्छौं किनभने प्रतिको माया हो यो र देशमा के गर्न सकिन्छ अहिलेको खास गरेर जुन एउटा युवाहरुको जुन किसिमको भनौं न उठान भएको छ यो गएको स्थानीय निकायको चुनावबाट तद अनुरूप नै हामीले के लागेको छ भने अबका दिनमा पढे लेखेका युवाहरु विद्वता हासिल गरेका युवाहरु आफ्नो क्षेत्रमा विभिन्न क्षेत्रका युवाहरु डाक्टर होस् इन्जिनियर होस् पाइलट होस् साइन्टिस्ट होस् हैन विभिन्न क्षेत्रका युवाहरु अब राजनीतिकमा आउनु पर्ने जस्तो लाग्छ किनभने अहिले सम्मको जुन राजनीतिक व्यतिथि देखेको छ देशमा अब हिजो मात्रै तपाईलाई स्मरण गराउ हाम्रो यो कृषि प्रधान देश भन्छौ हामी कृषि प्रधान देशमा जनताले मल म पैसा तिरेर किन्छु भन्दा सरकारले दिन सकेका छैन हिजो धादिङमा दुईटा ट्रक रोकेर किसानहरूले मल लिएर गए अब मिडियामा आउँदाखेरि किसानहरूले मल लुट्यो भन्या छ त्यसलाई म चाहिँ मान्न तयार छैन किसानहरू त्राहिमाम छ मलको लागि कहीं कतैबाट सुनवाई नभएपछि किसानहरूले मल लिएर गएका हुन् भोलि तपाईले अथवा सरकारले अथवा त्यहाँका निकायले पैसा मागेर किसानहरू पैसा दिन तयार छन् अब यो अनुसारले त देश चलेको छ मन्त्रालयहरुमा तपाईको छापामार शैलीमा काम हुँदो रहेछ राति राति 12 बजे 1 बजे तपाईको बाहिरी व्यक्तिहरुलाई छिराएर जथाभावी काम गरिएको पाइएको छ मन्त्रीहरुले महानिर्देशक महाप्रबन्धकहरुलाई तथानाम गाली गरेर मुखै छाडेका छन् अब यो व्यतिथिहरुमा उहाँहरुकै हातमा फेरि पनि सत्ता उहाँहरुकै हातमा फेरि हरेक चीज भयो भने यो देश चाहिँ सुध्रिने वाला छैन एस्ता कुराहरुलाई मनन गरेर म मात्र हैन हजारौं एस्ता युवाहरु छन् जो अबका केही दिनमा आफ्नो उम्मेदवारी घोषणा गर्छन् हैन काठमाडौँबाटै कति जनाले गरिसके पत्रकारकै तपाई त पत्रकार हुनुहुन्छ हैन पत्रकारकै वर्गबाट पनि हाम्रो रवि लामेछानी जीले घोषणा गरिसक्नु भयो हैन र यसरी नै तपाईको देशभरि नै अब आउने चुनावको लागि युवाहरुले आफ्नो आफ्नो ठाउँबाट जसले साच्चै नै देशलाई माया गर्छ र देशमा के गर्न सकिन्छ भन्ने कुराले मात्रै देशै भरेको एउटा प्रवृत्ति र यो जुन समस्या केलाउँदै गर्दाखेरि तपाईले निर्वाचन जित्ने आधारहरू केही छन् जुन 70 मा तपाईले केही त्यस्तो जनतालाई त्यसरी लोभ्याउने अथवा जनताका लागि हितमा गर्नु भएको भर्खरै सम्पन्न स्थानीय चुनावमा हाम्रो महादेवा गाउँपालिका जुन जहाँ मेरो घर पर्छ त्यहाँबाट हामी करिब 2400 मतले हाम्रो पार्टीको मेयर त्यहाँ चाहिँ निर्वाचित भएको छ र म करिब 1 महिनादेखि हामी गृह जिल्ला र खास गरेर मेरो गाउँपालिकामा म थिएँ र त्यहाँको समस्याहरू बुझ्ने काम पनि भयो र अहिले आएर जब हामी त्यो गाउँपालिकाबाट निर्वाचित भइसक्यौँ हामीले एउटा मास्टर प्लान बनाउँदैछौँ त्यसमा विभिन्न किसिमका समाजका पढे लेखेका व्यक्तिहरू प्रबुद्ध व्यक्तिहरूले राखेर त्यो गाउँपालिकालाई एउटा नमुना गाउँपालिका 70 अथवा प्रदेश नम्बर 2 मध्य प्रदेशमै एउटा नमुना गाउँपालिका कसरी बनाउने त्यसको लागि हामी एउटा खाका कोर्दैछौँ तद अनुरूप नै हाम्रा विगतका कामहरू लाई हामी प्रस्तुत गर्दै अब आउने 5 लागि हामी के खाका दिन सक्छौँ त कसरी विकासका मोडलहरू ल्याउने र त्यो ठाउँलाई नै
जुन ठाउँबाट म अब आफूलाई एउटा प्रतिनिधित्व गर्ने कोसिस गर्दैछु त्यो ठाउँले कसरी विकसित बनाउने त्यहाँको जनताको पीरमार्काहरू कसरी बुझ्ने यो चाहिँ म हरेक ठाउँमा पुग्दैछु अहिले धेरै ठाउँ मैले गई पनि गएर पनि फर्किसकेको छु त्यसकै एउटा बलमा म आफूलाई त्यहाँबाट एउटा सक्षम उम्मेदवारको रूपमा लिएको छु र पक्कै पनि मलाई विश्वास छ त्यहाँको जनताले हामी जस्ता युवालाई काम गर्ने युवालाई माया गरेर जिताउनुहुन्छ भन्ने आश मैले पूर्ण रूपमा लिएको छु तपाईँले अघि एकचोटि आफै पनि भन्नुभयो जसपाको स्थानीय तहको निर्वाचनपछि जसपाको अवस्था के छ र हाम्रो आफ्नै अवस्था लोसपाको अवस्था के छ भन्दै गर्दाखेरि लोसपाले सोचे अनुरूपको मत प्राप्त गरे हो कि होइन यो विगतमा यस्तो भयो हेर्नुहोस् पछिल्लो अपेक्षित रिजल्ट आयो कि म भन्दैछु अहिले पछिल्लो स्थानीय निकायको चुनावमा हाम्रो 25 सिट थियो मेयरको भनौँ मेयर पालिका नगर गाउँपालिका नगरपालिका गरेर अनि यसपालि हामी चाहिँ 16 जित्यौँ अब यो हिसाबले त पक्कै पनि हामी चाहिँ जति हामीले भनौँ न आश गरेका थियौँ त्यति चाहिँ पक्कै पनि थिएन तर पार्टीभित्र भएका समस्याहरू पार्टी एकीकरण त्यसपछि पार्टीभित्र भएका फुट साथीभाइहरूको भागाभाग यति कुराहरूले गर्दा पनि हामी जुन अवस्थामा अहिले प्रस्तुत भयौँ जुन अवस्थामा हामी जितेर आयौँ त्यो हाम्रो लागि चाहिँ एउटा चाहिँ भनौँ न सुखद सङ्केत हो र यसैलाई टेकेर अब आउने निर्वाचनमा हामी सन्तोषजनक छ सन्तोषजनक नै मान्नु पर्यो मेरो हिसाबले त अथवा जुन खालको विश्लेषण हुन्छ पार्टीभित्रै खैला मैला मच्यो भन्ने गरिन्छ नि होइन त्यो म भन्दैछु नि जुन पार्टी जुन हिसाबले सङ्घीय समाजवादी फोरम र राजपाको तत्कालीन राजपाको एकीकरण भयो र 1 नबित्दै पार्टी फेरि टुक्रियो अनि लोकतान्त्रिक समाजवादी पार्टी भए त्यो जुन हिसाबले हामी एउटा अलिक कमजोर रूपमा जुन गयौँ भनौँ न तैपनि हामीले यति राम्रो निर्वाचन प्रक्रियामा गएर यति राम्रो रिजल्ट ल्यायौँ त्यो चाहिँ हाम्रो लागि सन्तोषजनक नै छ जस्तो मलाई लाग्छ विगतमा जितेका पालिकाहरू पनि तपाईँहरूले गुमाउनु पऱ्यो यो पटक त्यो धेरै पार्टीमा त्यस्तो भएको छ विगतमा गुमाएकाहरू फेरि नयाँ हामी पाएका छौँ त्यो अनुसारले ठिकै भएछ यसपालि यो गुमाउनुमा चाहिँ तपाईँले अघि भन्नुभयो धेरै थोक भइसकेको छ तर लोसपाको नेतृत्व नै चाहिँ कति दोषित मान्नुहुन्छ तपाईँ होइन यसरी नेतृत्व अपेक्षित नआउनु यस्तो हुन्छ यसपालिको चुनाउको कुरा गर्नुहुन्छ भने खास गरेर जुन 5 गठबन्धन भए जसलाई म अप्राकृतिक गठबन्धन होइन ठगबन्धन भन्छु किन उहाँहरूको गठबन्धन नै फेल भयो धेरै ठाउँमा उहाँहरूको आफ्नै जनकपुर हेर्नुभयो भने विराटनगर हेर्नुभयो भने वीरगन्ज हेर्नुभयो भने धेरै ठाउँमा उहाँले आफैले गठबन्धन गरेका साथीहरूले हराउने काम गरेको छ त्यही भएर यो गठबन्धन जुन जसलाई मैले ठगबन्धन भनेको छ यो गठबन्धनले गर्दा पनि तपाईँको धेरै नकारात्मक किसिमका सन्देशहरू गए जस कारणले यसले चाहिँ हामीलाई पनि चुनावमा अलिकति असर गरेकै हो नत्र जहाँसम्म हाम्रो सङ्गठनको कुरा छ हाम्रो पार्टीको एउटा मधेस सम्बन्धी जुन मुद्दा बोकेको पार्टी हाम्रो अहिले यसपालिको चुनावमा हाम्रो सोचेभन्दा ठिक ठिकै भनौँ न त्यति ना राम्रो गर्न नसके पनि नराम्रो चाहिँ छैन हामी चाहिँ सन्तोषजनक नतिजाको रूपमा यसले लिएको छौँ अब मानौँ अबको चाहिँ सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ हिजोकै अवस्थामा निर्वाचन भयो भने अथवा चाहिँ हिजो जसरी गठबन्धन भएको थियो जुन प्रकृतिले निर्वाचन भयो त्यसरी नै निर्वाचन भयो भने त लोसपालाई त निकै अप्ठ्यारो पर्ने देखिन्छ नि अहिलेको नतिजालाई नतिजासँग त्यो पछिलाई एउटा एनालाइसिस गर्दाखेरि विश्लेषण गर्दाखेरि यस्तो छ अब अहिले जसरी यो 5 गठबन्धन यो विगतको उसमा भयो अब यो गठबन्धन कहिलेसम्म चल्ने हो त्यो कसैलाई थाहा छैन अब नयाँ एक्सर्साइजहरू पनि भइरहेछ नयाँ पार्टीहरूसँगको कुराहरू शीर्ष नेतृत्वहरूले गरिराख्नु भएको छ हुनसक्छ हाम्रो गठबन्धन दुईवटा अथवा दुईभन्दा बेसी पार्टीसँग हुनसक्छ त्यही भएर अहिले त्यो आकलन गर्नु चाहिँ अलिकति छिटो हुन्छ जस्तो लाग्छ मलाई पूर्ण रूपमा एउटा गठबन्धनमा गइसकेपछि सिटको तालमेलदेखि लिएर क्षेत्रको तालमेलदेखि लिएर नेताहरूको व्यवस्थापनदेखि लिएर यावत कुराहरू हुन्छ त्यहाँ र त्यसपछिको जुन आकलन हुन्छ अथवा त्यसपछिको जुन रिजल्टको अपेक्षा गरिएको हुन्छ त्यो तदनुरूप नै त्यो बेलाको भनौँ न हामी कुरा गर्ने अवस्थामा हुन्छौँ अहिले चाहिँ अलिकति प्रिम्याच्योर हुन्छ गणितीय रूपमा हेर्दाखेरि हिजोको तथ्याङ्कलाई विश्लेषण गरेर भोलिको प्रक्षेपण गर्दाखेरि त्यो कठिनाई चाहिँ देखिने हो कि भन्ने सम्भावना हो त्यो यो सबै कुरा निर्भर के गर्छ भने हाम्रो गठबन्धन कुन पार्टीसँग हुँदैछ अथवा हुनेवाला छ र हामीसँग हामी विरुद्धमा लड्ने शक्तिहरू कस्तो छन् उहाँहरूको गठबन्धन कस्तो छ सो समग्र रूपमा राजनीतिक रूपमा त्यही अनुरूप नै निर्वाचन क्षेत्रको तपाईँको भनौँ न चुनाव अथवा निर्वाचन लड्ने व्यक्तिहरूको चुनाव चाहिँ तद अनुरूप नै गरिन्छ त्यही भएर अहिले चाहिँ त्यो अलिकति प्रिम्याच्योर हुन्छ जस्तो लाग्छ मलाई यो कुराहरू चाहिँ आजको तपाईँहरूको पार्टीको अवस्था साङ्गठनिक अवस्था र स्थानीय तहको निर्वाचनको रिजल्ट सबैलाई हेर्दाखेरि चाहिँ
कति जति ल्याउनु हुन्छ होला त अबको निर्वाचन यसरी अब भनौँ नम्बरै तोकेर त भन्न मिल्दैन तर हामी चाहिँ सन्तोषजनक अवस्थामा छौँ र अहिलेको जुन विगतका चुनाव जुन स्थानीय निकायका भए त्योभन्दा धेरै नै राम्रो प्रदेश र सङ्घमा हामी गर्न सक्छौँ भन्ने मान्यता छ अब यसलाई ठ्याक्कै अघि तपाईँले ठ्याक्कै योभन्दा अघिल्लो प्रश्नमा भन्नुभएको थियो कि कोसँग तालमेल गरिन्छ कोसँग गठबन्धन हुन्छ त्यो अहिले भन्ने अवस्था छैन भन्दै गर्दाखेरि लोकसभाले एउटा टेन्टेटिभ रणनीति बनाएको छ कि अब योसँग चाहिँ गठबन्धन गरेर जाँदा अथवा तालमेल गरेर जाँदाखेरि चाहिँ सङ्घ प्रदेशको निर्वाचनमा आफूलाई अथवा पार्टीलाई राहत मिल्छ भनेर हजुर मैले पहिला नै तपाईँले निवेदन के गरेँ भने हाम्रो देशमा खास गरेर सिद्धान्तै नमिल्नेहरू एक ठाउँमा आउँछन् हामी त्यो मान्यता चाहिँ राख्दैनौँ हाम्रो सिद्धान्तसँग मेल खाने हाम्रो मुद्दासँग मेल खाने जुन पार्टी हुन्छ उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ भनेपछि अब चाहिँ निर्वाचनमा जाँदाखेरि चाहिँ हिजो गठबन्धन अथवा तालमेल नगरी जाँदाखेरि यो परिणाम आएको थियो अथवा चाहिँ अब गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको त्यस्तो खालको पार्टीभित्रका तपाईँहरूको छलफल अथवा चाहिँ समीक्षा भयो कि भएन यसपालिको लोकल इलेक्सनमा तपाईँलाई म अवगत गराउँ हाम्रो कुनै पार्टीसँग कहीँ पनि हाम्रो गठबन्धन थिएन अनि गठबन्धन बाँकी दलहरू आफ्नो पाँच दलीय गठबन्धन थियो हामी चाहिँ एक्लै थियौँ कहीँ पनि हामी कोहीसँग मिलेर लडेनौँ भनेपछि अब जुन किसिमको वातावरणहरू बनिरहेछ केन्द्रीय नेतृत्वमा कुराकानी भइरहेछ अनि यदि गठबन्धन हाम्रो सिद्धान्त मिल्दो र मुद्दा मिल्दो पार्टीहरूसँग भयो भने पक्कै पनि हामीले राम्रो परिणाम ल्याउन सक्छौँ भन्ने हामीले समीक्षा हो एकदमै भनेपछि अबको निर्वाचनमा चाहिँ पक्कै पनि लोकसभाले गठबन्धन वा तालमेल गरेर जाने सम्भावना बेसी छ अब अघि सुरुमै हामीले चर्चा गऱ्यौँ कि जसपासँग मिल्ने नमिल्ने चान्स सम्भावना कति छ अथवा त्यो इन्ट्रेस्ट मिल्यो भने मिल्छौँ भन्दै तपाईँले भनिराख्नु भएको छ र सरकारमा जाने पनि मागहरू पुरा भयो भनेर जाँदै गर्दा त पाँच दलीय गठबन्धनसँगै मिल्ने सम्भावना त एउटा टेन्टेटिभ लाइन त त्यो ग्राफिकल लाइन त बने जस्तो भयो होइन अब यसलाई त्यो रूपमा लिन सकिन्छ जबसम्म हाम्रो माग सम्बोधन हुँदैन हाम्रो मुद्दाहरूको सम्बोधन हुँदैन तबसम्म यसलाई तपाईँले विभिन्न कोणबाट विश्लेषण गर्न सकिन्छ तर जहाँसम्म सरकारमा जाने अथवा यही पाँच दलीय गठबन्धनभित्र जाने कुरा जुन छ त्यो चाहिँ अहिले सम्भव छैन नेकपा एमालेसँगको सम्बन्धलाई चाहिँ कसरी अन्तिममा भनिदिनु होला जस्तो तपाईँहरूको अध्यक्षले नेकपा एमालेका अध्यक्षसँग पनि भेट गर्नुभएको छ होइन त्यो त्यसको सङ्केत चाहिँ के हुन्छ यस्तो हुन्छ राजनीतिकमा कसैले कसैलाई पानी बारबार गर्ने अवस्था हुनु हुँदैन आउनु पनि हुँदैन त्यस्तो अवस्था जहाँसम्म अध्यक्षज्यूहरूको भेटघाटको कुरा छ देशको समग्र राजनीतिक को छलफलहरूदेखि लिएर पार्टीगत कुराहरू र आउँदो निर्वाचनको लागि गरिने सम्झौता भनौँ न अथवा गठबन्धन भनौँ पक्कै पनि यही कुराहरू त डिस्कसन हुने हो यही कुराहरूको छलफल हुने हो अब यसमा एउटा के छ भने ध्रुवीकरण राजनीतिकमा जुन रूपमा नेपालमा भएको छ पाँच दलीय गठबन्धन एकतिर छ हामी अहिले चाहिँ संसदमा पनि हामी चाहिँ विपक्षी खेमामा छौँ अनि यो स्वाभाविक हो कुनै एउटा पार्टीसँग कुनै पार्टीको अध्यक्षले भेटघाट गर्नु यसलाई निरन्तरता दिनु राजनीतिक कुराहरू गर्नु यसलाई सामान्य रूपमा लिनुपर्छ र कुनै किसिमका समाचारहरू गठबन्धनको आयो भने सबभन्दा पहिला त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ अन्तिममा अब लोकसभालाई चाहिँ सरकारमा देख्न पाइन्छ कि पाइँदैन एक शब्दमा भनिदिनुहोस् न त यो निर्वाचन हाम्रो माग सम्बोधन भएको मैले देख्न खोजेको हो बाद बाँकी कुरामा त्यति चासो मलाई चाहिँ व्यक्तिगत रूपमा छैन हाम्रो माग जसले सम्बोधन गरिदिन्छ ऊ चाहिँ हाम्रो सबभन्दा नजिकको मित्र सबभन्दा नजिकको शक्ति हो जो हाम्रो मागप्रति व्यवस्था गर्छ ऊ चाहिँ हाम्रो चाहिँ विपक्षको शक्ति हो भनेर मेरो मान्यता त्यसरी हो राजनीतिकमा हस् यो समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद तपाईँ लगायत ratopati.com मेरो धेरै धेरै धन्यवाद हस् दर्शकबिन आजको रातोपाटी स्टुडियोमा मसँग हुनुहुन्थ्यो लोकसभाका नेता डाक्टर शरद सिंह यादव आज विशेष गरेर लोकसभा र लोकसभाका सम्भावित राजनीतिक भविष्य र निर्वाचन लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद